ज्ञानभण्डार.com यहाँहरूलाई स्वागत छ। नेपालको संवैधानिक तथा प्रशासनिक विकासक्रम। राणाकालीन प्रशासनिक व्यवस्थामा सैनिक तथा प्रशासन सम्बन्धी सम्पूर्ण कार्यहरूको सञ्चालनको जिम्मेवारी कसको हुन्थ्यो? कमान्डर इन चिफ। हाजिरी गोसरा कुन राणा प्रधानमन्त्रीको पालामा स्थापना भएको हो? वीर शमशेर। सबभन्दा छोटो अवधि शासन सञ्चालन गर्ने राणा प्रधानमन्त्री को हुन्? देव शमशेर। राणाकालीन प्रशासनिक व्यवस्थामा जङ्गी तथा निजामती कर्मचारीलाई रकम सापटी दिने अड्डालाई के भनिन्थ्यो? तेजारत अड्डा। तेजारत अड्डाको स्थापना कसको पालामा भएको हो? रणदीप सिंह। सर्वप्रथम निजामती सेवाको विकास कुन देशबाट भएको मानिन्छ? चीन। लोकसेवा आयोगको गठन कहिले भएको हो? विक्रम सम्वत 2008। नेपालमा सर्वप्रथम फिल्ड मार्शल पद पाउने व्यक्ति को हुन्? रुद्र शमशेर। आवश्यकतामा आधारित उत्प्रेरणाको सिद्धान्तका प्रतिपादक को हुन्? अब्राहम मास्लो। प्रशासनमा एक्स र वाई सिद्धान्त केसँग सम्बन्धित छ? उत्प्रेरणा। कुनै मन्त्रालय वा विभागले गर्ने भनी स्पष्ट नटोकेको काम कुन मन्त्रालयले गर्दछ? गृह मन्त्रालय। निजामती सेवामा राजपत्र अङ्कित तृतीय श्रेणीको पद भन्नाले केलाई बुझाउँछ? शाखा अधिकृत। निजामती सेवामा राजपत्र अङ्कित प्रथम श्रेणीको पद भन्नाले केलाई बुझाउँछ? नायब सुब्बा। सार्वजनिक विधाको घोषणा कुन मन्त्रालयले गर्दछ? गृह मन्त्रालय। कर्मचारी सञ्चय कोष कुन मन्त्रालय अन्तर्गत पर्छ? अर्थ मन्त्रालय। सरकारी कामकाज नेपाली भाषामा नै गर्नुपर्ने व्यवस्था कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2021 वैशाख 2। जन्म मृत्यु विवाह दर्ता सम्बन्धी काम कुन मन्त्रालय अन्तर्गत पर्छ? स्थानीय विकास। लिच्छवी कालमा जिल्लालाई विषय भनिन्थ्यो भने जिल्ला प्रमुखलाई के भनिन्थ्यो? विषयपति। प्रशासन कार्यमा द्रव्य शाहलाई सहयोग गर्ने 6 थर घर कुन कुन थिए? पाण्डे, पन्त, अर्याल, बोहरा, खनाल र राणा। जिल्ला कार्यालयलाई कहिलेदेखि जिल्ला प्रशासन कार्यालय बनाइयो? विक्रम सम्वत 2048 जेठ 21। सम्पूर्ण सरकारी कार्यालयहरूमा निशाना छापको प्रचलन कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2019 पौष 1। सबै साइनबोर्ड नेपालीमा राख्नुपर्ने व्यवस्था कहिले भयो? विक्रम सम्वत 2018 जेठ 9। मल्लकालमा बडा हाकिमलाई के भनिन्थ्यो? परमान। नेपालमा हालसम्म कतिवटा प्रशासन सुधार आयोगको गठन भइसकेको छ? 5। नेपालमा नमुना गाविसको अवधारणा कहिलेदेखि ल्याइयो? विक्रम सम्वत 2052 पौष 20। युनेस्कोलाई कुन मन्त्रालयले हेर्ने व्यवस्था छ? शिक्षा मन्त्रालय। कृषि विकास बैंक कुन मन्त्रालय अन्तर्गत पर्छ? अर्थ मन्त्रालय। वैदिक कालमा राजालाई के भनिन्थ्यो? गोप। किराँतकालीन समयमा राजालाई हाङ भनिन्थ्यो भने मन्त्रीलाई के भनिन्थ्यो? तुम्याङ। लिच्छवी कालमा मन्त्रीलाई के भनिन्थ्यो? अमात्य। लिच्छवीकालीन शासन व्यवस्थामा कुथेर अधिकरणले के काम गर्थ्यो? राजस्व उठाउने। नेपालमा पहिलोपल्ट प्रशासकीय कार्यविधि नियमित गर्ने ऐन कहिले ल्याइयो? विक्रम सम्वत 2013। नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? सामान्य प्रशासन मन्त्रालय। निजामती कर्मचारी कति वर्षको उमेरसम्म आफ्नो पदमा रहन सक्छन्? 58 वर्ष। शिक्षकको अनिवार्य अवकाश हुने उमेर कति हो? 60 वर्ष। काठमाडौँ उपत्यकामा कहिलेदेखि कार्यालय समय 9 देखि 5 बजेसम्म कायम गरिएको थियो? विक्रम सम्वत 2056 भाद्र 1। नेपाल राज्यभर कार्यालय समय 10 देखि 5 बजेसम्म निर्धारण गरी कहिलेदेखि लागू गरियो? विक्रम सम्वत 2062 वैशाख 1। दरबन्दी सिर्जना गर्दा कसको अनुमति नलिई सिर्जना गर्न पाइँदैन? सामान्य प्रशासन मन्त्रालय र अर्थ मन्त्रालय। निजामती कर्मचारीलाई स्थायी नियुक्ति दिँदा कति समय परीक्षण कालमा राखिन्छ? पुरुषका लागि 1 वर्ष र महिलाका लागि 6 महिना। मुख्य सचिव र सचिवको पदावधि कति वर्ष हुन्छ? कर्मशः 3 वर्ष र 5 वर्ष। नेपालमा पहिलो पटक निजामती सेवा दिवस कहिले मनाइयो? विक्रम सम्वत 2061 भाद्र 22। पेटर प्लान केसँग सम्बन्धित छ? कर्मचारी पदोन्नति। कर्मचारीले उपदान पाउन कति सेवा अवधि पुग्नुपर्छ? 5 वर्ष स्थायी सेवा। निजामती सेवामा नियुक्त हुने उमेरको हद पुरुषका लागि 35 वर्ष हो भने महिलाका लागि कति वर्ष हो? 40 वर्ष।
कुन चाहिँ बिदा बस्दा कर्मचारीले तलब पाउँदैन? असाधारण बिदा। म्याट नतोकिएको र निवृत्ति भरण पाउने निजामती सेवाको पदलाई के भनिन्छ? स्थायी पद। निजामती सेवामा कति श्रेणी कायम गरिएको छ? 2 श्रेणी। नेपाल शिक्षा सेवा अन्तर्गत कति समूह तथा उपसमूह छन्? 9वटा समूह र 18 उपसमूह। निजामती सेवा ऐन 2049 अनुसार जम्मा कतिवटा सेवाको व्यवस्था गरिएको छ? 8वटा। हुलाक समूह कहिले खारेज गरिएको हो? विक्रम सम्वत 2061 भाद्र 28। हालको निजामती किताबखानालाई राणाकालमा के भनिन्थ्यो? कमान्डरी किताबखाना। खड्ग निशाना अड्डाको स्थापना कसको पालामा भएको हो? चन्द्र शमशेर। राणाकालीन समयमा कर्मचारीको नियुक्ति, सरुवा, बढुवा, बर्खास्ती आदि कार्य कसले गर्थ्यो? प्रधानमन्त्री। बुच कमिसन केसँग सम्बन्धित छ? प्रशासन सुधार। सार्वजनिक प्रशासनको जन्मदाता भनेर कसलाई भनिन्छ? उद्रो विल्सन। काठमाडौँ उपत्यकाभित्र दिने गरिएको आइतबार बिदा कहिलेदेखि हटाइयो? विक्रम सम्वत 2062 वैशाख 1। सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिले गरिएको हो? विक्रम सम्वत 2022 पौष 1। 2022 सालमा पहिलोपल्ट कति जिल्लामा प्रमुख जिल्ला अधिकारी नियुक्त गरिएको थियो? 20 जिल्लामा। प्रशासकीय अदालत कुन ऐन अन्तर्गत गठन भएको हो? निजामती सेवा ऐन। सरकारले निजामती कर्मचारीका लागि अनिवार्य पोसाकको व्यवस्था कहिलेदेखि लागू गर्यो? विक्रम सम्वत 2068 श्रावण 1। कर्मचारी सरुवा प्रयोजनका लागि सरकारी कार्यालयहरूलाई कति वर्गमा विभाजन गरिएको छ? 4 वर्गमा। नेपाल सरकारले नेपाली र अङ्ग्रेजी दुवै भाषामा नागरिकता प्रदान गर्न कहिलेदेखि थालेको हो? विक्रम सम्वत 2066 मङ्सिर 1। नेपाल सरकारले कूटनीतिक आचार संहिता कहिले जारी गर्यो? विक्रम सम्वत 2068 भाद्र 1। नेपाल सरकारले सुशासन, आर्थिक विकास र समृद्धि कार्ययोजना कहिले सार्वजनिक गर्यो? विक्रम सम्वत 2068 माघ 12। लामो समयको विवाद पश्चात मेसिन रिडेबल पासपोर्ट एमआरपी छपाई सम्बन्धी सम्झौता कुन कम्पनीसँग भयो? फ्रान्सेली कम्पनी ओभरथर। सरकारले ओभरथरसँग एमआरपी छपाई सम्बन्धी सम्झौता कहिले गर्यो? विक्रम सम्वत 2067 भाद्र 11। विक्रम सम्वत 2067 पौष 11 मा पहिलो कूटनीतिक एमआरपी कसलाई प्रदान गरियो? राष्ट्रपति डाक्टर रामवरण यादव। नेपाल सरकारले मेसिन रिडेबल पासपोर्ट एमआरपी को आवेदन फारम सङ्कलन तथा राहदानी वितरण कहिलेदेखि सम्बन्धित जिल्ला प्रशासन कार्यालयबाटै हुने व्यवस्था गरेको हो? विक्रम सम्वत 2068 कार्तिक 25। एमआरपी को वाटरमार्कमा के चिन्ह राखिएको छ? डाफे। नेपालका 5औं विकास क्षेत्रमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको क्षेत्रीय कार्यालयहरूको स्थापना कहिले गरियो? विक्रम सम्वत 2070 असोज 1 गते। सर्वोच्च अदालतले पूर्व विशिष्ट पदाधिकारीहरूलाई सुविधा दिन गरेको निर्णय विरुद्ध अन्तरिम आदेश कहिले जारी गर्यो? विक्रम सम्वत 2069 श्रावण 16। प्रशासन सुधार सुझाव समिति 2069 ले 21 बुधे अन्तरिम प्रतिवेदन कहिले पेश गर्यो? विक्रम सम्वत 2070 असार 7। केन्द्रीय अनुसन्धान ब्युरो स्थापना र कार्य सञ्चालन नियमावली 2077 कहिलेदेखि लागू भएको हो? विक्रम सम्वत 2070 असार 3 गते। निजामती सेवा ऐन 2013 को तर्जुमामा सहयोग पुर्याउने भारतीय कानुनविद को हुन्? जी गुर्डेश्वर। नेपालमा ई पोस्टिङ सेवा कहिलेदेखि सुरु भएको हो? विक्रम सम्वत 2065 जेठ। सरकारले निजामती कर्मचारीका लागि अनिवार्य पोसाकको व्यवस्था कहिलेदेखि लागू गर्यो? विक्रम सम्वत 2068 श्रावण 1। विक्रम सम्वत 2074 भाद्र 22 मा मनाइएको निजामती सेवा दिवसको नारा के हो? निजामती कर्मचारीको प्रतिबद्धता, पारदर्शिता र चुस्तता। विक्रम सम्वत 2075 भाद्र 22 मा मनाइएको निजामती सेवा दिवसको नारा के हो? नतिजामुखी प्रशासन, समृद्धि र सुशासन। सङ्घीय प्रशासनिक पुनर्संरचनाको पहिलो खुड्किलोका रूपमा रहेको कर्मचारी समायोजन विधेयक 2074 संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2074 असोज 20।